Welcome everyone. In this video we are going to study about carbon and its compounds. अब यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि एउटा कुरो पढ्न जरुरी छ। त्यो भनेको के भन्दाखेरि अर्ग्यानिक कम्पाउन्ड्स र इनअर्ग्यानिक कम्पाउन्ड्सको बारेमा हामीले क्लास 9 मा पढेको थियौं। त्यो याद छ कि छैन? अर्ग्यानिक कम्पाउन्ड्स भनेको चाहिँ त्यस्तो कम्पाउन्ड्सहरु हो जुन चाहिँ लिभिङ अर्गानिजम्सबाट हामीले अब्टेन गर्छौं। लिभिङ अर्गानिजम्सबाट अब्टेन गरिने कम्पाउन्ड्सहरुलाई चाहिँ हामी अर्ग्यानिक कम्पाउन्ड्स भन्छौं, जसमा चाहिँ कार्बन हुन्छ। कार्बन भएको त्यस्तो कम्पाउन्ड्सहरुलाई चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स भन्छौं है। तर कार्बन भएको जति सबै कम्पाउन्ड्सहरु चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स नै हो भन्न चाहिँ मिल्दैन। कुनै कुनै यस्तो कम्पाउन्ड्सहरु हुन्छ जस्तै कि कार्बन डाइअक्साइड हेरौं। कार्बन डाइअक्साइडमा कार्बन त छ तर त्यो इनअर्ग्यानिक कम्पाउन्ड हो है। भनेपछि सबै अर्ग्यानिक कम्पाउन्ड्सहरुमा कार्बन हुनै पर्छ भन्ने चाहिँ छैन है। तर अर्ग्यानिक कम्पाउन्ड्सहरुमा कार्बन मेनली हुन्छ नै। बुझ्यो? अब इनअर्ग्यानिक कम्पाउन्ड्स भनेको चाहिँ त्यस्तो कम्पाउन्ड्सहरु भयो जुन चाहिँ हामी नन लिभिङ बिङ्सहरुबाट हैन रकहरु मिनरल्सहरुबाट अब्टेन गर्छौं भने त्यस्तो खालको कम्पाउन्ड्सहरुलाई चाहिँ हामी के भन्छौं? इनअर्ग्यानिक कम्पाउन्ड्स भनेर भन्छौं है। अब यहाँ हाइड्रोकार्बन्स भनेको पनि एक टाइपको अर्ग्यानिक कम्पाउन्ड्सहरु नै हो। हाइड्रोकार्बन्स भनेको चाहिँ त्यस्तो कम्पाउन्ड्सहरु हो व्हिच आर मेनली कम्पोज्ड अफ कार्बन एन्ड हाइड्रोजन। मैले यहाँ लेख्दै छु नि, कार्बन र हाइड्रोजन सहितको त्यस्तो कम्पाउन्ड्सहरुलाई चाहिँ हामी हाइड्रोकार्बन्स भनेर भन्छौं। यसको मतलब हाइड्रोकार्बन्सहरुमा कार्बन र हाइड्रोजन बाहेक अरु एलिमेन्ट्स हुँदैन त? हुन्छ है। मेनली कार्बन र हाइड्रोजन हुन्छ, बाँकी एलिमेन्ट्सहरु पनि हुन सक्छ। कार्बन र हाइड्रोजन मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन। हामी यो च्याप्टरमा अब हाइड्रोकार्बन्सको बारेमा मेनली पढ्छौं। हाइड्रोकार्बन्स भने मैले भनिहालेँ त्यस्तो कम्पाउन्ड्सहरु जुन चाहिँ मेनली कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ। अब हाइड्रोकार्बन्सहरु पनि दुई टाइपको हुँदो रहेछ। एउटा भनेको स्याचुरेटेड हाइड्रोकार्बन्स, जसलाई हामी अल्केन्स पनि भन्छौं है। अल्केन्स भनेको चाहिँ स्याचुरेटेड हाइड्रोकार्बन्सहरु हो भने अनस्याचुरेटेड हाइड्रोकार्बन्सको दुईटा टाइप हुन्छ, जसलाई चाहिँ हामी अल्किन्स र अल्काइन्स भनेर भन्छौं। बुझ्यो? स्याचुरेटेड हाइड्रोकार्बन्स भनेको चाहिँ एक थरी मात्र, यसको टाइप छैन। यिनीहरुलाई हामी अल्केन्स भनेर भन्छौं भने अल्किन्स र अल्काइन्स भनेको चाहिँ दुई टाइप अफ अनस्याचुरेटेड हाइड्रोकार्बन्सहरु हो। अब अल्केन्सहरु पढौं अथवा स्याचुरेटेड हाइड्रोकार्बन्स। स्याचुरेटेड हाइड्रोकार्बन्स अथवा अल्केन्स भनेको चाहिँ त्यस्तो कम्पाउन्ड हो जसमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बन र कार्बनको बीचमा चाहिँ एउटा सिंगल बन्ड हुन्छ। एउटा मात्र बन्ड छ भने चाहिँ त्यस्तो खालको कम्पाउन्ड्सहरुलाई चाहिँ हामी अल्केन्स भनेर भन्छौं। हामीले क्लास 9 मा मोलिकुलर स्ट्रक्चर बनाउन त सिकिसकेका छौं है। मोलिकुलर स्ट्रक्चर बनाउँदाखेरि कोभ्यालेन्ट कम्पाउन्ड्स हुने कम्पाउन्डहरु पनि हामीले बनाएको थियौं हैन। अब यहाँ हामीले पढ्न लागेको हाइड्रोकार्बन सबै कोभ्यालेन्ट कम्पाउन्डहरु मात्र हो। मतलब कार्बन एउटा कार्बनले अर्को कार्बनसँग यदि एउटा मात्र इलेक्ट्रोन शेयर गरेको छ भने त्यतिबेला चाहिँ सिंगल बन्ड एक्जिस्ट गर्छ। अल्केन्स भनेको त्यस्तो कम्पाउन्ड्सहरु भयो है, जसमा चाहिँ कार्बन र कार्बनको बीचमा सिंगल बन्ड हुन्छ। सिंगल बन्ड हुन्छ भने त्यस्तो खालको कम्पाउन्डलाई चाहिँ हामी अल्केन्स भनेर भन्छौं। यिनीहरुलाई प्याराफिन्स पनि भनिन्छ। प्याराफिन्स चाहिँ किन भनिन्छ? किनकि यिनीहरु कम रिएक्टिभ छ। कम रिएक्टिभ हुने भएको कारणले यिनीहरुलाई चाहिँ प्याराफिन्स भनिन्छ। अब यहाँ एउटा कुरो हेरौं, देयर जनरल फर्मुला इज CnH2n+2। यिनीहरुको जनरल फर्मुला भनेको CnH2n+2। अब यो जनरल फर्मुला भने के त? यो जनरल फर्मुला भनेको चाहिँ यस्तो एउटा फर्मुला हो जसले चाहिँ हामीलाई सबै अल्केन्स ग्रुपमा जति पनि कम्पाउन्ड्सहरु पर्छ नि तिनीहरुको मोलिकुलर फर्मुला निकाल्नको लागि चाहिँ मद्दत गर्छ। जसरी त्यो सिक्वेन्स एन्ड सिरिज च्याप्टर हुन्छ नि अप्सनल म्याथमा, त्यसमा n टर्मको फर्मुलाले हामीलाई चाहिँ कुनै पनि त्यो सिरिजमा भएको कुनै पनि टर्म कुन चाहिँ हो हैन, फर्स्ट टर्म कुन हो, सेकेन्ड टर्म कुन हो भनेर निकाल्नलाई हामीलाई मद्दत गर्छ नि। त्यो जनरल टर्मको फर्मुला थाहा भयो भने हामी जुन पनि टर्म निकाल्न सक्छौं। यहाँ पनि हामीलाई जनरल फर्मुला थाहा भयो भने चाहिँ अल्केन्सको ग्रुपमा पर्ने जुन पनि कम्पाउन्डको मोलिकुलर फर्मुला निकाल्न सक्छौं। अल्केन्सको एक्जाम्पल भनेको मिथेन, इथेन, प्रोपेन, ब्युटेन इटिसी। एउटा कुरा ध्यान दिनुपर्छ, त्यो के भन्दाखेरि अल्केनमा पर्ने हरेक कम्पाउन्डको हैन, हरेक कम्पाउन्डको नाममा चाहिँ लास्टमा ANE आएको छ है। मतलब अल्केन हुने बित्तिकै लास्टमा ANE आउनु पर्यो। मिथेन, प्रोपेन, ब्युटेन, इथेन इटिसी। अब यो पढेपछि अल्किन्स पढौं। अल्किन्स भनेको चाहिँ त्यस्तो खालको अर्ग्यानिक कम्पाउन्ड्सहरु हो, त्यस्तो खालको हाइड्रोकार्बन्स हो जसमा चाहिँ कार्बन र कार्बनको बीचमा डबल बन्ड हुन्छ। अब अल्किन्सको पालो। अल्किन्स भनेको चाहिँ त्यस्तो कम्पाउन्डहरु हो जसमा चाहिँ कार्बन र कार्बनको बीचमा डबल बन्ड हुन्छ। कार्बन र कार्बनको बीचमा यदि डबल बन्ड छ भने चाहिँ त्यस्तो खालको कम्पाउन्डहरुलाई हामी अल्किन्स भनेर भन्छौं।
मतलब एउटा कार्बन एटमले अर्को कार्बन एटमसँग यदि दुईटा इलेक्ट्रोन सेयर गरेको छ, एउटा कार्बनले दुईटा राख्यो इलेक्ट्रोन, अर्कोले दुईटा राख्यो, त्यसरी सेयर गरेको छ भने चाहिँ त्यस्तो खालको कम्पाउन्डहरूलाई चाहिँ हामी अल्किन्स भनेर भन्छौँ। अल्किन्सहरूलाई ओलेफिन्स भनेर भनिन्छ। ओलेफिन्स चाहिँ किन भनिन्छ भन्दाखेरि यिनीहरूले क्लोरिन ग्याससँग रियाक्सन गरेर चाहिँ ओइली सब्सटेन्सेसहरू बनाउँछ। क्लोरिनसँग रियाक्सन गरेर ओइली सब्सटेन्स फर्म गर्ने भएको कारणले यिनीहरूलाई ओलेफिन्स भनेर भनिन्छ। यो याद राखिराख्ने। अल्केन्सहरूलाई चाहिँ प्याराफिन्स भनिन्थ्यो भने अल्किन्सहरूलाई चाहिँ ओलेफिन्स भनेर भनिन्छ। अनि यिनीहरूको जेनरल फर्मुला भनेको चाहिँ CnH2n हो। एक्जाम्पल भनेको इथिन, प्रोपिन, ब्युटिन इटिसी। यिनीहरूको चाहिँ नामको पछाडि ENE आउँछ, त्यो चाहिँ सम्झिनु पर्यो। स्पेलिङमा, नामको स्पेलिङमा लास्टमा ENE हुन्छ। त्यसै गरेर लास्टमा अर्को एउटा कम्पाउन्ड छ जसको नाम चाहिँ अल्काइन्सहरू हो। अल्काइन्स भनेको चाहिँ त्यस्तो खालको कम्पाउन्डहरू हो जसमा चाहिँ कार्बन र कार्बनको बिचमा ट्रिपल बन्ड हुन्छ। ट्रिपल बन्ड हुन्छ भने त्यस्तो खालको कम्पाउन्डलाई चाहिँ हामी के भन्छौँ? अल्काइन्स भनेर भन्छौँ। अल्काइन्सहरूको जेनरल फर्मुला भनेको CnH2n-2 हो। यो जेनरल फर्मुला चाहिँ तिमीहरूले याद राखिराख्नु पर्यो, किनकि जेनरल फर्मुला धेरै नै इम्पोर्टेन्ट त नभनौँ, तर जेनरल फर्मुला थाहा भयो भने हामीलाई कुनै पनि कम्पाउन्डको मोलिकुलर फर्मुला चाहिँ सजिलै थाहा हुन्छ। अब यहाँनिर हेर्न सक्छौँ यसको नामको पछाडि YNE आएको छ, मतलब अल्काइन्सहरूको नामको पछाडि चाहिँ YNE आउँदो रहेछ। अल्केन्समा ENE आएको थियो, अल्किन्समा ENE आउँछ, अनि अल्काइन्समा चाहिँ YNE आउँछ, नामको पछाडि YNE आउँछ। अब हामी एउटा कुरो यहाँ ध्यान दिएर हेरौँ। यहाँ इथेनको अगाडि ETH छ, यहाँ इथिनको अगाडि पनि ETH नै छ, अनि त्यसपछि यहाँ इथाइनको अगाडि पनि ETH नै छ। यो वर्ड्सहरूलाई चाहिँ हामी प्रिफिक्स भनेर भन्छौँ। यो प्रिफिक्स भनेको हरेक कम्पाउन्ड्सको लागि सेम हुन्छ यदि नम्बर अफ कार्बन एटम्स सेम छ भने। यहाँ हेर्न सक्छौँ यो टेबलमा चाहिँ के देखिन्छ भन्दाखेरि नम्बर अफ कार्बन एटम्स, अनि N=1 भन्दाखेरि मिथ, N=2 भन्दाखेरि इथ, N=3 भन्दाखेरि प्रोप, N=4 भन्दाखेरि ब्युट, N=5 भन्दाखेरि पेन्ट, अनि N=6 हेक्स, N=7 हेप्ट, N=8 अक्ट, N=9 नन, N=10 डेक। यो चाहिँ दिमागमा राखिराख्न जरुरी छ। यो चाहिँ प्रिफिक्सहरू भयो। यो प्रिफिक्सहरू हामी कार्बन एटम्सको नम्बर हेरेर युज गर्छौँ। जस्तै कि कुनै पनि एउटा कम्पाउन्डको कार्बनको नम्बर कति छ त, जस्तै कि एउटा मात्र कार्बन छ भने त्यो कम्पाउन्डको नामको अगाडि चाहिँ मेथ आउनु पर्यो, METH आउनु पर्यो। त्यस्तै गरेर यदि त्यो कम्पाउन्डमा दुईटा कार्बन एटम्स छ भने ETH आउनु पर्यो, इथ आउनु पर्यो। त्यस्तै गरेर यदि त्यो कम्पाउन्डमा तीनटा कार्बन एटम्स छ भने प्रोप आउनु पर्यो, यदि चारवटा छ भने ब्युट आउनु पर्यो, पाँचवटा छ भने पेन्ट आउनु पर्यो, छवटा छ भने हेक्स आउनु पर्यो। यो चाहिँ प्रिफिक्सहरू हो, सम्झिराख्ने। अनि त्यसपछि यो प्रिफिक्स भएपछि यसको पछाडि के थप्ने त? यसको पछाडि चाहिँ हामी ANE अथवा ENE अथवा YNE थप्छौँ। अल्केन्सहरू हो भने ANE थप्ने, अल्किन्सहरू हो भने ENE थप्ने, अनि त्यसपछि अल्काइन्सहरू हो भने YNE थप्ने। यसरी चाहिँ हामी तिनीहरूको नाम पनि लेख्न सक्छौँ यदि यो प्रिफिक्सहरू याद छ भने। अब म एउटा एक्जाम्पल गरेर देखाउँछु, त्यो एक्जाम्पल हेरेपछि अझ बुझिन्छ होला। अब अल्केन्सहरूको लागि हेरौँ। अल्केन्सहरूको जेनरल फर्मुला थियो CnH2n+2। अब यो चाहिँ जेनरल फर्मुला भयो। यदि n को भ्यालु 1 हुन्छ भने कस्तो हुन्छ त? इफ n=1, यो माथिको जेनरल फर्मुलामा n को भ्यालु राखेपछि C1 आउँछ, अनि H2n+2 मा पनि n को भ्यालु 1 राख्यो भने 2 × 1 + 2 आउँछ, त्यो भनेको 4 हुन्छ। भनेपछि C1H4 भयो। अब यहाँ 1 लेखिराख्न जरुरी छैन, त्यही भएर C मात्र लेख्यो भने पछाडि H4 हुने भयो। CH4 भनेको चाहिँ अल्केन्सहरूको फर्स्ट मेम्बरको मोलिकुलर फर्मुला भयो। बुझ्यो? फर्स्ट मेम्बरको मोलिकुलर फर्मुला भनेको चाहिँ CH4 भयो। अब यसको नाम के हो त? नाम लेख्नु पर्यो भने चाहिँ अघिनको प्रिफिक्सहरू याद गर्नु पर्यो। प्रिफिक्समा n=1 हुँदाखेरि मिथ थियो, METH मिथ हुन्छ, त्यही भएर यसको नाम चाहिँ METH बाट सुरु हुनु पर्यो।
अब यो हामीले भर्खर अल्केनको गरिरहेको थियौँ, त्यही भएर पछाडि एएनई थप्ने। एएनई थप्यो भने मिथेन, यसको नाम चाहिँ मिथेन भयो। यसरी चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै गरेर इफ n इज इक्वल्स टु 2 भयो भने जनरल फर्मुला त अघिकै हो, CnH2n+2 नै हो। त्यसमा पनि n इज इक्वल्स टु 2 भयो भने चाहिँ अगाडि C2 आउँछ, पछाडि H 2 × 2 + 2 आउँछ। 2n+2 भनेपछि 2 × 2 + 2, त्यसो गर्दाखेरि C2H6 हुन्छ। यो C2H6 चाहिँ अल्केन्सको सेकेन्ड मेम्बरको मोलिकुलर फर्मुला भयो। यसको नाम चाहिँ के त? अब n इज इक्वल्स टु 2 हुँदाखेरि हामी राख्छौँ ETH। ETH को पछाडि एएनई थपेपछि बन्छ इथेन है। यसको नाम चाहिँ इथेन भयो। यसरी चाहिँ हामी यो अल्केन्सहरूको नाम लेख्न सक्छौँ। त्यस्तै गरेर अर्को एउटा ट्राई गरेर हेरौँ। n इज इक्वल्स टु 3 हुँदाखेरि n इज इक्वल्स टु 3 भयो भने यति बेला मोलिकुलर फर्मुला कस्तो हुन्छ त? C3H8, C3H8 आउँछ। हो, यसको नाम चाहिँ के त भन्दाखेरि PROP बाट सुरु हुनु पर्यो। यसको पछाडि पनि एएनई थपिदिने। एएनई थपेपछि के बन्यो त? प्रोपेन। C3H8 यसको नाम चाहिँ प्रोपेन रहेछ। हामी चाहिँ यसरी यो स्याचुरेटेड हाइड्रोकार्बन्स अथवा अल्केन्सहरूको नाम लेख्न सक्छौँ। ल, इफ यु हेभन्ट अन्डरस्टुड एनिथिङ देन यु क्यान मेन्सन इट इन द कमेन्ट।